नमस्कार, स्वागत छ अल्टरनेटिभ नलेज इकोनोमिक स्कुलमा। आज म तपाईँहरू समक्ष त्रिभुवन सेवा आयोगको अनलाइन फर्म कसरी भन्ने जानकारी लिएर आएकी छु। तपाईँले प्रत्यक्ष रूपमा यहाँ देख्न सक्नुहुनेछ र कृपया त्यसभन्दा अगाडि यस च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकन पनि थिच्नुहोला ताकि तपाईँले यसभन्दा पछिल्ला भिडियोहरू पनि तुरन्त प्राप्त गर्न सक्नुहुनेछ। आफ्नो ब्राउजरमा गएर त्रिभुवन सेवा आयोगको वेबसाइट टाइप गरेर इन्टर थिच्नुहोस्। र यहाँ त्रिभुवन सेवा आयोगको वेबसाइट खुलिसकेको छ। र यो वेबसाइटमा तपाईँले यो छेउमा अनलाइन एप्लिकेसन भन्ने अप्सन देख्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोला। हामी ढिलो नगरी फटाफट फर्म कसरी भन्ने त्योतिर जाउँ। र यहाँ दुई तिनवटा अप्सनहरू रहेको छ, एउटा आन्तरिक प्रतिस्पर्धा र प्रमोसनको लागि छ, एउटा खुला प्रतिस्पर्धाको लागि, र यो तेस्रो अप्सन चाहिँ हिजोसम्म थिएन, आज भर्खर थपिएको छ, कमिङ सुन भनिएको छ यो। र तपाईँले खुलाबाट तथा आन्तरिक कुन प्रतिस्पर्धा गर्ने हो त्यसमा अप्लाई नाउमा क्लिक गर्ने, यो अप्लाई अनलाइन भन्ने छ यो टेबलमा। र म तपाईँहरूलाई ओपन कम्पिटिसनबाट कसरी भर्ने त्यो यहाँहरूलाई देखाउने छु ताकि तपाईँहरूलाई फर्म भर्नको लागि सजिलो होस्। आन्तरिक प्रतिस्पर्धा र खुला प्रतिस्पर्धा दुइटैको लागि फर्म फर्म्याट भने एउटै रहेको छ। र आन्तरिक प्रतिस्पर्धा र खुला अनुभव सरी प्रमोसनको लागि चाहिँ अनुभव समेत आवश्यक पर्ने हुन्छ। तपाईँहरूको यो दरखास्त फारमबाट ध्यान दिनुपर्ने कुराहरू भनेर यहाँ जानकारी राखिएको छ, महत्त्वपूर्ण जानकारी भनेर राखिएको छ, यो तपाईँहरूले आफै अध्ययन गर्नुहोला। अहिलेलाई म यो क्लोज गरिदिन्छु। र यसरी तपाईँको कम्प्युटरमा सेटिङ बिग्रेको छ भने यसरी छोपिएर यो क्लोज गर्ने बटन नदेखिएको हुनसक्छ र तपाईँलाई कन्फ्युज हुनसक्छ। तपाईँले त्यो सेटिङ मिलाएर यहाँबाट क्लोज गर्न सक्नुहुन्छ, हटाउन सक्नुहुन्छ यसलाई, र त्यसपछि यहाँ लगभग 50 जति भ्याकेन्सीहरू रहेका छन्, 48 भ्याकेन्सी यहाँ देख्न सक्छौँ हामी। र यो छेउमा रहेको अप्लाईमा क्लिक गर्दाखेरि तपाईँले कुनमा भर्न चाहनुहुन्छ त्यसको फर्म खुल्छ र तपाईँको त्यो सेवा समूह श्रेणी उता फर्ममा आफै आउँछ, दर्ता मितिहरू यो विज्ञापन नम्बर सबै आइरहेको हुन्छ। तपाईँले केमा भर्न चाहनुहुन्छ त्यसमा अप्लाई गर्नुहोस्। एउटामा अप्लाई गर्दाखेरि पछि थप्न पनि सकिन्छ, दुई तिनवटामा पनि अप्लाई गर्न सकिन्छ। र म यहाँ शाखाधिकृत पदको अप्लाईमा क्लिक गर्छु। तपाईँलाई सुरु सर्वप्रथम यहाँ एउटा लगइन आइडी खोल्नुपर्ने आवश्यकता हुन्छ, त्यसको लागि यो फर्म फिलअप गर्नुपर्ने हुन्छ। यो 67 म तपाईँहरूलाई यो फर्म कसरी भर्ने त्यसको जानकारी दिन्छु। र मसँग अलरेडी एउटा आइडी छँदैछ, लगइन आइडी छँदैछ, म त्यसबाट लगइन गर्नेछु। जस्तो टाइटलमा यो स्टार रहेको चिन्ह छ, यो भनेको अनिवार्य तपाईँले फिलअप गर्नुपर्ने, यो बक्समा फिलअप गर्नुपर्ने हुन्छ। जस्तो टाइटलमा तपाईँले आफ्नो जस्तो विवाहित र अविवाहित महिलाको लागि दुईवटा अप्सन छ भने पुरुषको लागि एउटा मिस्टर एउटा अप्सन छ, यो तपाईँहरूलाई जानकारी होला। र आफ्नो नेम मिडिल नेम छ भने भर्नुहोला, नत्र यो कम्पलसरी छैन, लास्ट नेम भर्ने। त्यसपछि मेल आइडी, मेल आइडी चाहिँ जस्तो तपाईँहरू दुईवटा जना साथीहरू हुनुहुन्छ र एउटै मेल आइडी प्रयोग गर्न चाहनुहुन्छ भने त्यसरी यसले मान्दैन, र त्यसकारण कृपया आफ्नो मेल आइडी चाहिँ पहिला नै तपाईँले खोलिसक्नुपर्ने हुन्छ। त्यो एउटा आइडीको लागि एउटा मेल आइडी मात्रै यहाँ उपयोग गर्न सकिन्छ, मोबाइल नम्बर भने दुईवटा ठाउँमा पनि उपयोग गर्न सक्नुहुन्छ।
र यहाँ पासवर्ड दुईटा ठाउँमा पासवर्ड सेम पासवर्ड तपाईँले टाइप गर्नुपर्ने हुन्छ रिटाइप गर्ने र यो पासवर्डको बारेमा तपाईँहरूलाई कन्फ्युजन हुनसक्छ यहाँनिर जानकारी दिएको छैन तपाईँको चाहिँ पछि मिस्टेक हुँदा भन्छ कि तपाईँलाई एउटा क्यापिटल लेटर र एउटा नम्बर अनिवार्य हुन्छ र कम्तीमा छवटा क्यारेक्टरको पासवर्ड हान्नुपर्ने हुन्छ यो तपाईँहरूले जानकारी तपाईँहरूको लागि जानकारी भयो र दुइटैमा सेम टाइप गरिसकेपछि यहाँनिर तपाईँले यो इन्टर द कोड एबोभ भन्ने अप्सन देख्न सक्नुहुन्छ यहाँबाट यो माथि देखिएको कोड तपाईँले इन्टर गर्नुपर्ने हुन्छ र कन्टिन्यू गर्नुपर्ने हुन्छ र यदि तपाईँले यो बुझिराख्नु भएको छैन भने क्लिक हियर टु फ्रेस कोड भन्ने अप्सन छ यहाँबाट यसरी फ्रेस गरेर तपाईँले अर्को नयाँ नयाँ यसरी देख्न सक्नुहुन्छ र त्यो कोड यहाँ इन्टर गर्न सक्नुहुन्छ र म चाहिँ आफ्नो आइडीबाट लगइन गर्न गइरहेकी छु तपाईँहरू त्यति गरेर नेक्स्ट कन्टिन्यू गर्दाखेरि मैले यो आइडी खोलेपछिको अप्सन जस्तै देखाउने हो यहाँनिर लगइन गर्दाखेरि तपाईँको पनि सेम यस्तै आउँछ अब तपाईँले पहिला चुज गरिसक्नु भएको छ त्यस कारणले तपाईँको अब यो फर्म मैले यो भरेको फर्म चाहिँ फर्म भेरिफिकेसन अहिलेसम्म भएको छैन र पेमेन्ट पनि पेमेन्ट त भएकै छैन त्यस कारणले भेरिफाई हुने कुरा पनि भएन यो केही दिन लाग्छ भेरिफाई हुनलाई तपाईँलाई जानकारी आउँछ म्यासेजमा र तपाईँले पे गर्दाखेरि यो इसेवाबाट गर्न सक्नुहुन्छ र यसरी तपाईँले गर्न सक्नुहुन्छ र अर्कोमा अप्लाई गर्दाखेरि एउटै आइडीबाट हुन्छ तपाईँले यसरी क्लिक गर्ने जस्तो उपप्रशासकको लागि तपाईँले फर्म भर्नु छ भने यसमा अप्लाईमा क्लिक गर्ने तपाईँको फर्म आइसकेको छ हुनुपर्छ तपाईँकोमा र फर्म यस प्रकारको रहन्छ र यहाँ सम्पूर्ण कुराहरू छ दरखास्त विवरण भनिएको छ दरखास्त विवरणमा चाहिँ तपाईँको यो श्रेणी पद सेवा यो प्रदेश अन्य विवरणहरू सहित छ यो चाहिँ अलरेडी तपाईँको आइसकेको हुन्छ तपाईँको अप्लाई केमा क्लिक गर्नुभएको थियो त्यही अनुसार विज्ञापन नम्बर दरखास्त नम्बर दरखास्त दर्ता नम्बर र दर्ता मिति चाहिँ यो तपाईँको आइसकेको हुन्छ अनि उभयवादको विवरण भनिएको छ यहाँ तपाईँले म सरस्वती जानकारी दिन्छु पुरा नाम थर यहाँ तपाईँले देवनागरीमा विशाल फन्डमा टाइप गर्न सक्नुहुन्छ विशाल फन्ड चाहिँ तपाईँले यहाँबाट डाउनलोड समेत गर्न सक्नुहुन्छ त्यसपछि पुरा नाम थर तपाईँको आइडीमा जुन राख्नु भएको थियो त्यही आउँछ तपाईँको यस्तो फर्मको माथि चाहिँ जनरलमा माथि एउटा आइडी आएको छ होला त्यो आइडी राख्नु होला त्यो आइडी चाहिँ तपाईँलाई पछि लगइन गर्दाखेरि चाहिन्छ तपाईँको नामबाट त्यसले हुँदैन त्यो आइडी माथि भनेर यस्तो टपमा आएको छ होला त्यो आइडी राख्नु होला सेभ गर्नु होला तपाईँलाई यदि बिर्सने बानी छ भने नोट गरेर राख्न सक्नुहुन्छ र यो सबै फिलअप गरिसकेपछि यो गुलिया कम्पलसरी चाहिँ छैन यो गुलिया छ भने भर्नु होला कर्मचारी नम्बर भनेर यो दिएको छ यो कार्यरत कर्मचारीका लागि मात्र हो अनि तलपट्टि यो जन्ममितिहरू महिना यहाँबाट चुज गर्न सकिन्छ सबैमा यो अप्सन छ यहाँनिरबाट यसरी चुज गर्न सकिन्छ यो तपाईँले चुज गर्नुहोला र यो इङ्ग्लिस डेट पनि राख्न चाहनुहुन्छ भने यसमा टिक गरेर राख्नुहोला होइन भने त्यो छोडेर अगाडि बढ्ने त्यसपछि यहाँ तपाईँको खुला प्रतिस्पर्धा समावेशी के चुज गर्नुहुन्छ समावेशीमा महिला यो तपाईँको शुल्कसहित यतापट्टि देखाइरहेको हुन्छ त्यसपछि स्थायी ठेगाना चाहिँ नागरिकता अनुसार हुन्छ तपाईँले यहाँबाट चुज गर्न सक्नुहुन्छ जिल्लाहरू अनि यहाँबाट गाविस चाहिँ आफै टाइप गर्ने वडा नम्बर यो अनिवार्य हुन्छ कति हो तपाईँले यहाँ टाइप गर्ने टोल लेख्ने टोल चाहिँ अनिवार्य छैन अनि फोन नम्बर पनि अनिवार्य चाहिँ छैन तपाईँको छ भने राख्न सक्नुहुन्छ तपाईँलाई सम्पर्कको लागि सजिलो हुन्छ अनि सम्पर्क ठेगाना चाहिँ हालको स्थायी ठेगाना अङ्ग्रेजीमा भन्नुहोस् भनेको छ यो प्रदेश जिल्ला तपाईँ कुन ठाउँमा बस्नुभएको छ